तीन दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीमा। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीको भारत भ्रमणका अवसर र चुनौतीबारेको रिपोर्ट। पेट्रोलियम व्यवसायको मनोमानीमा मौन सरकार, यसका साथै चुनावको मुखैमा हातमुख जोड्नका लागि देश छाडिरहेका मधेसका युवाको बाध्यता सम्बन्धी सामग्री। पटक पटक विभाजित हुँदै आएको माओवादी घटकहरूबीच एकता सम्भावना कति? अनि देश बाहिरको प्रसङ्गमा रुस र युक्रेन बीच जारी शान्ति वार्ता पिथोलिने सङ्केत र खेलकुदमा मनाङलाई दमक गोल्ड कपको उपाधि लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री देउवा दिल्लीमा, राजनीतिक भेटघाट सुरु, सीमा विवाद समाधानको अवसर, तयारी नपुग्दा भ्रमण औपचारिकतामा सीमित हुने आशंका। पेट्रोलियम व्यवसायले अत्यावश्यक सेवामा हडताल गर्दा पनि सरकार मुखदर्शक, कमिसन र भाडा वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिँदा ढुवानी प्रभावित। निर्वाचनका लागि नेताहरू गाउँ पस्दा मधेसका युवा भने हातमुख जोड्नका लागि धमाधम विदेशिँदै, दलहरूले आफूलाई भोट बैंक मात्रै बनाएको गुनासो। युक्रेनद्वारा रुसको उत्तरी क्षेत्र स्थित तेल भण्डारण केन्द्रमा आक्रमण, दुई देशबीच जारी शान्ति वार्ता बिथोलिन सक्ने क्रेमलिनको चेतावनी। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीको पहिलो जित, मलेसिया 8 विकेटले पराजित, पीएनजीको फाइनल पुग्ने सम्भावना कायमै। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक भेटघाट सुरु गरेका छन्। प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री एस जयशंकरले भेटवार्ता गरेका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दिल्ली पुगेका प्रधानमन्त्री देउवाको भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य मन्त्री विनोद खतिवडा, ऊर्जा मन्त्री पम्फा भूषाल र कृषि मन्त्री महेन्द्र राय यादव पनि छन्। प्रधानमन्त्री देउवा सहितको नेपाली प्रतिनिधि मण्डल नयाँ दिल्ली स्थित चाणक्यपुर स्थित होटल आइटिसी मौर्यमा बसेको छ। प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री एस जयशंकरले आजै शिष्टाचार भेटवार्ता गरेका छन्। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित दोभालले पनि प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरेका छन्। देउवा भारतीय जनता पार्टीको केन्द्रीय कार्यालय पुगेका छन्। भाजपा कार्यालयको कार्यक्रम सकिएपछि देउवा दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सामेल हुनेछन्। दूतावासले दिल्लीमा रहेका नेपाली समुदायका प्रतिनिधिलाई पनि उक्त कार्यक्रममा बोलाएको छ। नेपाल र भारतबीच सदियौँदेखिको सम्बन्ध भए पनि बेला बेलामा विवाद देखिने गरेको छ। अहिले पनि दुई देशबीच वर्षौँदेखि थाँतिरहेका कैयौँ विवाद छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण विवाद समाधानका लागि उपयुक्त अवसर भए पनि तयारी राम्रो नहुँदा भ्रमण केवल औपचारिकतामा सीमित हुने देखिएको छ। नेपाल र भारतबीच वर्षौँदेखि थाँतिरहेका कैयौँ विवाद समाधान गर्ने अवसर प्रधानमन्त्री शेरबहादुर देउवालाई छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले नक्सामा समेटेको भूमि आज पनि नेपालले भोग चलन गर्न पाएको छैन। नक्सामा समेटिएको भूमिलाई तत्काल आफ्नो नियन्त्रणमा ल्याउन तत्कालीन समयमा विपक्षमा रहेको नेपाली काङ्ग्रेसले माग गर्दै आएको थियो। अहिले आफै सरकारको नेतृत्वमा रहेका देउवालाई भारतसँग कुरा गरेर यो भूमि नेपालको भोग चलनमा ल्याउने सुवर्ण अवसर छ। यस्तै नेपाल र भारतबीच अहिले पनि 23 जिल्लाका विभिन्न ठाउँमा सीमा विवाद छ। सीमा विवाद प्रशासनिक तहमा नसुल्झिने भन्दै दुवै मुलुकको उच्च राजनीतिक तहबाटै निकास खोजिनु पर्ने कुरा उठिरहेको छ। तर भूमि फिर्ता र सीमा जस्तो संवेदनशील विषयमा छलफल गर्ने तयारी देउवासँग छैन। कति व्यापक तयारी भयो, संस्थागत तयारी कति भयो भन्ने कुरामा चित्त बुझ्दो जवाफ चाहिने पाउन सकिएको छैन। जो तपाईँले भन्नु तयारी भएन कि भनेर। तर हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण दुई देशको सम्बन्धको लागि महत्त्वपूर्ण छ। 2052 साल माघ 29मा देउवा नै भारत भ्रमणमा जाँदा विद्युत, सिँचाइ र बाढी नियन्त्रण सहितका विभिन्न लाभ प्राप्त गर्ने भन्दै गरिएको पञ्चेश्वर बहुउद्देश्य परियोजना समेत समेटिएको महाकाली सन्धिबाट नेपालले कुनै लाभ लिन सकेको छैन। भारतीय प्रधानमन्त्रीकै अगुवाईमा प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार गरेको प्रतिवेदन बुझ्न समेत भारत अनिच्छुक देखिएको छ। भारतले आफ्नो वस्तु तथा सेवालाई महँगो र नेपालको वस्तु तथा सेवालाई सस्तो मूल्य निर्धारण गर्ने नीति लिँदा नेपालको व्यापार घाटा डरलाग्दो छ।
यी तमाम समस्याका बीच देउवा सरकारवालासँग छलफलसम्म नगरी भारत पुगेका हुन्। गर्नुपर्ने मुलुकका लागि थुप्रै विषय छन्। अहिले हाम्रो तात्कालिक विषयहरू केही छन्, जस्तो हामी अहिले मूल्य वृद्धिको मारमा परिरहेका छौँ। हाम्रो असाधारण मतलब चाहिँ व्यापार घाटा बढिरहेको छ, असामान्य बनेको छ हाम्रो व्यापार घाटा। यो असामान्य स्थितिलाई सहजतातर्फ लानुपर्ने हाम्रो एउटा प्रमुख मुद्दा छ। अर्कोतर्फ तपाईँको चाहिँ हामीले यो बिजुलीकै बारेमा हामीले उनीहरूबाट 38 रुपियाँ हालेर किन्नुपर्ने अनि हाम्रो चाहिँ उनीहरू जम्मा 4 रुपियाँमा किन्ने, यो खालको असमान व्यवहार भारतबाट भइरहेको छ। प्रधानमन्त्री देउवा स्थानीय तहको चुनाव नजिक आइरहेका बेला भारत भ्रमणमा गएका हुन्। यो बेला उनले दुई देश बीच देखिएका समस्या समाधानका लागि भ्रमणलाई फलदायी बनाउन सकिने ठाउँ भए पनि चासो दिन सकेनन्। नेताको ध्यानाकर्षण गर्ने कुरा र इच्छा शक्ति देखाउने कुरा, समस्यालाई बुझ्ने कुरा र समाधानतर्फ अग्रसर हुने चाहिँ यो अवसर हो दुवैको लागि, नेपालको लागि पनि भारतको लागि पनि। जस्तै सीमाको विवाद कचल्टिएको छ, त्यस्तै पानीको बहुउपयोगको बारेमा अन्तर्राष्ट्रिय कानुन नियमहरू मिचिएका छन्। नेपालको सहमति बेगर कहीँ तटबन्धको नाममा, कहीँ अब सडक निर्माणको नाममा अब त्यो पानीको प्रवाह रोकिँदाखेरि नेपाललाई धेरै असिलोहरू पर्दै गएको छ। भारतले नेपाली सीमा क्षेत्रमा बल मिच्याइपूर्वक आफ्ना गतिविधि जारी राखेको छ। नेपालले समस्या समाधानका लागि बेला बखत पत्राचार र कूटनीतिक नोट पठाए पनि उसले चासो नदिएको विषयलाई पनि उच्च तहमै उठाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेल र क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अत्यावश्यकीय वस्तुमा बन्द हडताल गर्न नपाइने कानुनी व्यवस्था छ, तर पेट्रोलियम व्यवसायी त्यसको व्यवस्था गर्दै चरणबद्ध आन्दोलनमा उत्रिए पनि सरकार मुखदर्शक बनेको छ। ढुवानी भाडा वृद्धि र कमिसन बढाउन माग गर्दै राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले आन्दोलन थालेपछि उपभोक्ता इन्धन संचितिमा लागेका छन्। आज सार्वजनिक बिदाको दिनमा पनि पेट्रोल पम्पमा उपभोक्ताको लाइन देखियो। व्यवसायको आन्दोलनका कारण इन्धन अभाव हुने अवस्था आएपछि उपभोक्ता संचितिमा लागेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र निकट व्यवसायहरूले आन्दोलनको नेतृत्व गरेका छन्। अत्यावश्यकीय वस्तु आपूर्तिमा बन्द हडताल गर्न नपाइने व्यवस्था भए पनि प्रशासनले कारबाही गर्न वास्ता गरेको छैन। डिलरले तेल ल्याइदिएन, पम्परले तेल ल्याइदिएन भनेदेखि त बन्द हुन्छ। अब हामीले त ठुल्ठुलो डिलरमा गएर हामीले हाल्ने कुरा त आउँदैन। अब हामीले त आउने त पेट्रोल पम्पमै हामीले आउने त। अब यहाँ तेल नभएपछि कहाँ हाल्ने? आजदेखि तेल उठाउन छोड्नु भएको छ उहाँहरूले भने, आइतबारदेखि चाहिँ ग्यास पनि नउठाउने भन्ने जुन उहाँहरूको मागले हडताल गर्ने भन्ने छ, यो चाहिँ प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा पनि मिल्दैन र व्यावहारिक रूपमा पनि यो गलत हो। यो अपराधै हो, उपभोक्तामाथिको जनतामाथिको अपराध हो। कमिसन बढाउने विषयमा बिहिबार सरकार र व्यवसायको बीचमा कुरा नमिलेपछि आज बिहानैदेखि ढुवानी व्यवसायी र डिलरले निगमका मुख्य डिपोबाट इन्धन लोड लिन छाडेका छन्। भोलि मूल्य के छ भने तपाईँको अन्तर्राष्ट्रिय बजारमा घट्यो भने घटाउनुपर्छ, त्यसले गर्दा यो चाहिँ बढाइएर त्यसले गर्दा उनीहरू अब जे जस्तो भए पनि हाम्रो चाहिँ कमिसन बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उनीहरूले हडताल गरेको। इन्धनको खरिद बिक्रीमा एकाधिकार कायम गरेका नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाली एलपी ग्यास उद्योगले आन्दोलन थालेपछि आपूर्ति व्यवस्था नियमित राख्न चुनौती देखिएको छ। निजी व्यवसायी बाहेक साल ट्रेडिङ, नेपाली सेना, नेपाल प्रहरी र साझा पम्पले बिक्री यथावत राखे पनि बजार हस्तक्षेप गर्न सक्ने अवस्था देखिँदैन। वाणिज्य मन्त्रालय र आयल निगमका अधिकारीहरू प्रधानमन्त्रीसँगै भारत भ्रमणमा गएपछि आवश्यक रणनीति बनाउन समेत चुनौती थपिएको छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। अत्यावश्यक वस्तु आपूर्तिमा अवरोध गर्नेलाई के भन्नुहुन्छ? जनताको आवाज। मानव जीवनसँग प्रत्यक्ष जोडिएको चिजमा उहाँहरूले जुन किसिमको चाहिँ आक्रोश पोख्ने कुराहरू छ त्यो चाहिँ व्यवहारमा उतार्नुहुन्न। समग्र देशको अर्थतन्त्रमै गलत हुन्छ। अनेक ठाउँमा मान्छेहरू कोही जान सक्दैन, जहाँको तहाँ रहन्छ पेट्रोलियम पदार्थ भएन भने रोक लगाउनु त कुनै पनि अर्थले राम्रो होइन। कसरी हुन्छ समाधान गर्ने प्रयास गर्नुपर्छ। राष्ट्र एकदम सङ्कटमै पर्नेछ। भोलि त्यस्तै औषधि सामानहरू हैन रोकिन्छ र मान्छेको ज्यान जान सक्छ। कानुन अनुसार कारबाही गरेर भए पनि ढुवानी दैनिक उपयोगी सामानहरू चाहिँ तत्काल उपलब्ध गराउनुपर्छ। रोक गर्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। सरकारले गर्न सक्ने मागको सम्बोधन गरेर ढुवानीमा सहजता ल्याउनुपर्छ। कानुन बमोजिम तिनीहरूलाई चाहिँ दायरामा ल्याएर चाहिँ कारबाही गर्नुपर्छ। जनतालाई मर्का पर्ने गरी चाहिँ आन्दोलन गर्नु राम्रो होइन। विशेष गरी सर्वसाधारणमाथि धेरै नै ठुलो असर पर्न जान्छ। अरूलाई दुःख दिएर चाहिँ यसरी चाहिँ बन्द गर्नु, हडताल गर्नु चाहिँ राम्रो कुरो होइन। विकल्पहरू खोज्नु पर्यो। राज्यले कारबाही गर्नुपर्नेमा
राज्यले अब छाडो छोडिदिएको छ। त्यस्तो नगर्न पर्यो, अन्याय अत्याचार कडाभन्दा कडाई कारबाही हुनुपर्छ। कमिसनको चक्करमा लगाएर आपूर्तिमा बाधा जुन अवरोध जुन भइरहेछ त्यो डाइरेक्ट हामी जनता उप थुप्रिएको छ। कसरी समाधान गर्ने त्योतर्फ जानुपर्छ। जुन पक्षले हडताल गरेको छ तिनीहरूले विचार गर्नुपर्छ, किनकि महँगाई बढ्यो। हामी त्यसै नखाइकन मर्ने। सरकारले चासो लिन पर्छ। सरकारले उस्तो परि कडा कदम चाल्न पर्यो, चाल्न पनि पर्छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणका बारेमा जानकारी दिन दिल्लीमा पुगेका संवाददाता रमेश थम्ला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेशजी, प्रधानमन्त्री देउवाको भ्रमणका क्रममा आज कोसँग भेटवार्ता भयो र के कुरा भए? विकासजी, आज करिब दिउँसो 2:50 बजे प्रधानमन्त्री शेरबहादुर देउवा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। उनलाई स्वागत गर्नका लागि रक्षा राज्यमन्त्री अजय भट्ट विमानस्थल पुगेका सहितको टोली विमानस्थल पुगेका थिए र उनी त्यसबाट सिधै आफू बस्ने होटल मौर्य आइपुगेका थिए भने त्यहाँ उनलाई भारतका विदेश मन्त्री अजय शङ्करले शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस लगत्तै प्रधानमन्त्री देउवाले आज बिजेपीको मुख्यालयमा पनि भ्रमण गरेका छन् र त्यो भ्रमणकाले एउटा बिजेपीसँग शेरबहादुर देउवाले एउटा छुट्टै राजनीतिक संवाद गर्न चाहेको अथवा त्यो खालको सम्बन्ध स्थापित गर्न चाहेको सङ्केत गरेको थियो भने आज त्यसबाहेक अरू कुनै औपचारिक कार्यक्रम भएको छैन। म यतिखेर दिल्ली स्थित नेपाली दूतावासमा छु र यहाँ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाका लागि एउटा चाहिँ रात्रि भोजको आयोजना गरिएको छ भने यहाँ विभिन्न देशका कूटनीतिक नियोगका पदाधिकारीहरू पनि सहभागी भइरहेका छन्। आज शेरबहादुर देउवासँग भारतका विदेश मन्त्री जयशङ्करले बाहेक अरू कुनै पनि राजनीतिक दलहरूले भेटघाट गरेका छैनन्। देउवाले बिजेपीको मुख्यालयमा भ्रमण गरेर फर्किएपछि अहिले दूतावासमा आयोजित समारोहमा सहभागी भएका छन् र यसबाहेक भोलिको कार्यक्रम उनका लागि अलिकति बढी व्यस्तता देख्न सकिन्छ। भोलि बिहानै उनी महात्मा गान्धी समाधिस्थल राजघाट पुग्नेछन् भने त्यहाँबाट फर्किएपछि उनको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक भेटवार्ता हुनेछ। 42 जना सरकारी टोलीको प्रतिनिधित्व गर्दै दिल्ली ओर्लिएका प्रधानमन्त्री देउवासँग विभिन्न व्यावसायिक व्यक्तिहरू पनि सहभागी हुनुहुन्छ भने 4 जना मन्त्री सहभागी भएका छन्। स्वास्थ्य मन्त्री, ऊर्जा मन्त्री, कृषि मन्त्री र परराष्ट्र मन्त्री पनि भ्रमणदलमा सहभागी भएका छन्। यद्यपि ती भ्रमणदलमा सहभागी भएका मन्त्रीहरूको अथवा यसपटक प्रधानमन्त्री देउवाको खासै ठुलो कुनै सम्झौता हुने सम्भावना त्यति देखिएको छैन। हामीले पाएको जानकारी अनुसार यसपटक भारत निर्माण गरिदिएको विभिन्न स्वास्थ्य चौकी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ भने त्यस्तै जनकपुर जयनगर रेलको उद्घाटन गर्ने एउटा कार्यक्रम तय भएको छ र अर्को सोलु करिडोर अन्तर्गतको चाहिँ विद्युतको ट्रान्समिसन बनाउने विषयमा पनि मात्रै छलफल हुने बताइएको छ। यसबाहेक अरू कुनै पनि ठुला कुनै परियोजना अथवा कुनै सहायताको विषयमा सम्झौता हुन्छ हुँदैन अथवा भोलिका अरू थप एजेन्डा के छन् भन्ने विषयमा हामीलाई अहिलेसम्म दूतावासले कुनै औपचारिक सेड्युल उपलब्ध गराएको छैन। यसले अलिकति भारत स्थित नेपाली दूतावासको सञ्चार माध्यमसँग अलिकति संवाद र त्यो खालको कम्युनिकेसन अलि अभाव भएको हो कि भन्ने गुनासो पनि आज देखिएको छ। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई भारतले अथवा भारतीय नेताहरूले, कूटनीतिज्ञहरूले, त्यहाँका सञ्चार माध्यमले कसरी लिएका छन्? विकासजी, नेपालका प्रधानमन्त्री भारत आउनुमा खासमा भारत र नेपालको सम्बन्धले नै बढी महत्त्व पाएको देखिन्छ। यहाँ भारतको सञ्चार माध्यमहरूले प्रधानमन्त्री देउवाको भ्रमणलाई लिएर बिहानै केही सामान्य समाचारहरू सम्प्रेषण गर्ने बाहेक धेरै विशेष कुनै विषयवस्तुहरू प्रस्तुत गरेको देखिएको छैन। यद्यपि प्रधानमन्त्री भएको 8 महिनापछि शेरबहादुर देउवा भारत भ्रमणमा आउनुले पनि भारतसँगको सम्बन्धलाई उनले केही सुधार गर्न चाहेको हो कि भन्ने देखिन्छ। यसमा खास गरेर यसपटकको भ्रमणमा नेपालले जुन अपेक्षा गरेको थियो, खास गरी महाकालीमा जयसिंह धामीको मृत्यु भएपछि देखा परेका सीमाका समस्या, सीमामा खटिएका एसएसपीबाट हुन सक्ने कतिपय घटनामा पनि केही प्रश्न उठाइदियोस् भन्ने चाहना नेपालको धेरै पहिलाबाट थियो भने यसबाहेक आसन्न निर्वाचनमा भारतबाट सहयोगको अपेक्षा सहित पनि देउवाले केही प्रस्ताव राख्न सक्छन् भन्ने अपेक्षा गरिएको छ। यद्यपि त्यसका के कुरा हुन सक्छन् अहिलेसम्म खुलाइएको छैन। यसमा सबैभन्दा महत्त्वपूर्ण भारत स्थित नेपाली दूतावासले प्रधानमन्त्री देउवाको
भ्रमणलाई लिएर त्यस्तो कुनै औपचारिक सेड्युल सञ्चार माध्यममा उपलब्ध नगराउँदाले पनि यहाँ धेरै अन्यलता देखा परेको हामीले महसुस गरेका छौँ। र यो भ्रमणमा यसपटक प्रधानमन्त्री देउवाले कुनै नेपालसँग जोडिएका ठुला एजेन्डा र महत्त्वपूर्ण विषयभन्दा राजनीतिक सम्बन्धलाई मात्रै स्थापित गर्न चाहेको देखिन्छ, किनभने यसको पृष्ठभूमिमा अरू केही घटना पनि जोडिएका छन्। खास गरी नेपालले अमेरिकन परियोजनासँग जोडिएको MCC पास गरे लगत्तै चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गर्नु र यसपटक प्रधानमन्त्री देउवा भारत आउनुले पनि त्रिशक्तिसँग प्रधानमन्त्रीले एक खालको समतुलन र सन्तुलित सम्बन्ध राख्नका लागि बढी जोड गरेको हो कि भन्ने हामी बुझ्न सक्छौँ या अहिलेको भ्रमणबाट। किनभने जम्मा 3 दिनको भने पनि करिब 48 घण्टाको मात्रै बसाइ देउवाको भारतमा हुनेछ र उनी आइतबार नै फर्किने भएकोले गर्दाखेरि पनि यो बिचमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्ने सम्भावना नरहेकाले उनी राजनीतिक संवाद र भारतसँग बिचमा देखिएका केही सम्बन्धमा केही कुनै अप्ठ्यारो अवस्था छ भने त्यसलाई चिर्नको लागि एउटा वातावरण बनाउनको लागि मात्रै शेरबहादुर देउवा भारत आएका हामीले बुझ्न सक्छौँ। हस्, धन्यवाद। उनी थिए हाम्रा संवाददाता रमेश थमुला प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बारेमा त्यहाँबाट नयाँ दिल्लीबाट जानकारी गराउँदै। सबैभन्दा बढी जनघनत्व रहेको मध्य प्रदेशमै गरिबी पनि धेरै छ। अझ दलित समुदायमा त गरिबी झन धेरै छ। विगतका निर्वाचनमा दलित समुदायलाई सधैँ भोट बैंकका रूपमा मात्रै प्रयोग गरेको आरोप राजनीतिक दलहरूमाथि लागेको छ। अहिले पनि स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरू आश्वासनको पोको बाँड्दै दलित समुदायका बस्ती धाउन थालेका छन्। तर दलहरूले नागरिकको जीवनस्तर उकास्ने कुनै काम नगरेको भन्दै युवाहरू भने धमाधम भारत पस्न थालेका छन्। जनकपुर धामबाट 5 किलोमिटर उत्तरमा पर्ने सिनोडजोडाको मुसहर बस्तीमा मिथिलाको लोकप्रिय सांस्कृतिक पमरिया नाच भइरहेको छ। छोरा जन्मेको खुसियालीमा यहाँ नाचगान भइरहेको छ भने यो सँगैको अर्को घरमा कलिलो उमेरका छोरा विदेशिनेको पीडा छ। सम्पत्तिको नाममा ससाना फुसको घर मात्र रहेको र रोजगारीको कुनै उपाय नभएकै कारण यहाँका 10 जना युवा भारत जान लागेका हुन्। रोजगारी नहीं दे, कर्जा दे पचरा ले मार करी कर्जा सब अभी 5,000 रुपया नहीं दे रहा है। गाँव मांगे छी तो अब मजबूरी जाए पड़ी ना, पर करिए जाए तो परबे करते। स्थानीय तहको निर्वाचनका लागि दलहरू गाउँ गाउँ पस्न थाले पनि यहाँका बासिन्दालाई हातमुख जोड्ने धौधौ छ। कृषि कर्म पोक्त मानिने मुसहरहरू स्वदेशमा रोजगारी नपाउँदा विदेशिन बाध्य छन्। धियापुता की स्कूल में धोआ पुंगी है, नहीं कपड़ा पुंगी है, नहीं साबुन पुंगी है। अभी कते कते महंगाई का दाल चाउर अभी 4 से के तेले दी है, 30 रुपये 40 रुपये नोने दी है। तो कत से गरीब होते फुरत या खत। धनुषामा मात्र होइन, मौतरीको लहारपट्टी नगरपालिकाको तपनपुरमा बस्दै आएका 20 घर परिवारको पनि ज्याला मजदुरी नगरे मुखमा माड लाग्दैन। रोजगारी, शिक्षा, स्वास्थ्य उपचारका समेत अभाव झेलिरहेका उनीहरू निर्वाचनको मुखैमा जुड शीतल पर्व मनाएर भारत पस्ने तयारीमा जुटेका छन्। तो भोट दे के ओरा से जितवा दे छे, नया कुर्ता नया पैजामा पहन के सब समझी रही कि बोलो जनता मर गेल हमरा नजर में। तो इंडिया से कते गुजारा होते, नेपाल में कुछ है नहीं सुविधा, नहीं नौकरी है, नहीं चाकरी है, नहीं धर है, नहीं धंधा है, कुछ नहीं। साउले पत्याएका युवा ऋण लिएर खाडी मुलुक गएका छन्। आर्थिक स्थिति कमजोर भएकाहरू भारतको पन्जाब, हरियाणा, मद्रास, दिल्ली लगायतका सहर जान बाध्य छन्। प्रदेश सरकारले ल्याएको दलित सशक्तिकरण योजना कागजमै सीमित छ। नियमावली पनि आइसकेका छन्, आयोग पनि हामी बनाइसकेका छौँ र त्यो माध्यमबाट चाहिँ अब दलितहरूलाई रोजगारीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ प्रतिनिधित्व गराउने चाहिँ हामी चाहिँ भरपूर प्रयास गरेर यसलाई चाहिँ हामी स्थापित गर्छौँ। मध्य प्रदेशको 61,26,288 जनसङ्ख्यामध्ये झन्डै 17.5% दलित छन्। निर्वाचनका बेला भोटका लागि सबै पार्टीका नेता कार्यकर्ताको केन्द्रबिन्दुमा दलित र गरिब नै हुन्छन्। तर उनीहरूको जीवनस्तर उकास्ने कार्यक्रम ल्याउन स्थानीय सरकारले पनि आवश्यकता नै ठानेका छैनन्। जनप्रतिनिधिहरूले सामाजिक विकास गर्न नसकेपछि दलित युवाहरू विदेशिन बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिमा विचार र सिद्धान्त भन्दा पनि पद र पैसाको प्रभाव बढ्दै जानुलाई के भन्नुहुन्छ? ए नेतृत्वको बदमासी, बी नैतिकताको खडेरी र सी जनता सचेत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्वको बदमासीमा 27%, बी नैतिकताको खडेरीमा 43% र सी जनता सचेत नभएरमा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, चुनावको मुखमा रोजगारी खोज्दै विदेशिनुपर्ने बाध्यतालाई के भन्ने? ए सरकारी योजनाको असफलता, बी युवाको विदेश मोह र सी भोटभन्दा भोग ठुलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2064 सालमा मुलुककै प्रमुख शक्ति बनेको तत्कालीन नेकपा माओवादी छिन्न भिन्न हुँदै जाँदा अहिले विभिन्न टुक्रामा विभाजित छ। तर नेताहरूले अहिले पनि वामपन्थी एकताको कुरा गर्न भने छाडेका छैनन्। कार्यदिशा भन्दा पनि नेतृत्वको टकरावले उनीहरूले भने जस्तो एकताको सम्भावना कमजोर देखिन्छ। 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रिया हुँदै मूलधारको राजनीतिमा आएपछि माओवादी 2064 सालमा मुलुककै प्रमुख राजनीतिक शक्ति बन्यो। तर त्यस यता माओवादी पार्टी आधा दर्जनभन्दा बढी टुक्रामा विभाजित भइसकेको छ। उनीहरूको राजनीतिक कार्यदिशा फरक फरक देखिन्छ। माओवादी घटकका संस्थापनधारको नेतृत्व गरेको पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र संसदीय व्यवस्थाबाट फर्कनै नसक्ने अवस्थामा पुगेको छ। अरू घटक वैज्ञानिक समाजवादको नारा लगाइरहेका छन्, तर पनि पार्टी एकताको रटान भने लगाउन छाडेका छैनन्। बृहत प्रगतिशील वामपन्थी कम्युनिस्टहरूको एकताको आवश्यकताको कुरा गरिराख्नु भएको तपाईहरुलाई थाहा छँदैछ। हाम्रो पार्टी देशका सबै प्रगतिशील व्यक्तित्व, वामपन्थी विचारधारा बोकेका व्यक्ति समूह वा पार्टी साथै कम्युनिस्ट पार्टीहरू सबैसँग एकता गर्न चाहन्छ। कुनै बेला दाहालसँगै रहेका मोहन वैद्य र नेत्र विक्रम चन्द नेतृत्वका घटक पनि एकताकै पक्षमा छन्, तर उनीहरू दाहाल बाहेकको एकता मात्र सम्भव देखिरहेका छन्। पूर्व माओवादीहरू मात्र नभएर सिङ्गो वामपन्थी एकताको आवाज पनि उनीहरूको सुनिन्छ। देशभक्त र क्रान्तिकारीहरूको ध्रुवीकरण त्यहाँनिर हुनेवाला छ भने अर्कोतिर फेरि चाहिँ हामीले वृहत कम्युनिस्ट एकताको कुरा पनि गरिरहेका छौँ। त्यो वृहत कम्युनिस्ट एकता भनेको चाहिँ मूलभूत रूपमा मार्क्सवाद लेनिनवाद माओवाद मान्नेहरू एक ठाउँमा आउनुपर्छ। केही क्रान्तिकारीहरू जो थोरै चाहिँ राजनीतिक लाइनमा थोरै डेभिएसन भएर यता र उति भएका छन् तिनीहरूको बिचमा त हुन सक्ला, तर प्रचण्डले नेतृत्व गरेको चाहिँ माओवादी केन्द्र हाम्रो पार्टी अरूको बिचमा त्यो एकता हुन सक्दैन। कमजोर हुँदा एकताको कुरा गर्ने तर स्वार्थ बाजिए लगत्तै पार्टी विभाजन गर्ने प्रवृत्ति कम्युनिस्ट नेताहरूमा देखिन्छ। पूर्व माओवादी बीच एकता नै भए पनि विगतको शक्ति आर्जन गर्न र अन्य संसदीय पार्टीभन्दा फरक हुन भने चुनौती छ। राजनीतिक चाहिँ न एजेन्डाहरू न चाहिँ राजनीतिक इमान्दारिता न राजनीतिक चरित्र रहेछ भन्ने पनि थाहा पाइसकेपछि उहाँहरूलाई फेरि शक्तिशाली बनाउन चाहिँ अब उहाँहरूले चाहिँ अर्कै मुद्दा 79 सालको मुद्दा ल्याउनु पर्यो। स्थानीय तहको चुनावकै विषयलाई लिएर पनि पूर्व माओवादी घटकबीच फरक फरक मत छ। वैद्य नेतृत्वको पार्टीले स्थानीय चुनाव बहिष्कारको घोषणा गरेको छ भने चन्द नेतृत्वको समूहले विरोधसँगै उपयोग गर्ने नीति अवलम्बन गरेको छ। निर्वाचनको उपयोग वा विरोध जे भने पनि नेतृत्वको टकरावकै कारण विभाजित कम्युनिस्ट पार्टीहरू एकतासम्म पुग्न कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र गोविन्द खत्रीको साथमा अवतार राई, काठमाडौँ। अर्थ र विकास। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनमा बीच भोलि पेट्रोलियम आपूर्ति सम्झौता नवीकरण हुने भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको अवसरमा सम्झौताको नवीकरण र केही संशोधन हुने तयारी गरिएको हो। हरेक 5 वर्षमा हुने सम्झौताको नवीकरणको लागि वाणिज्य मन्त्रालयका सहसचिव नेतृत्वको टोली हिजो नै दिल्ली पुगेको छ। नवीकरणमा पेट्रोलियम पाइप लाइन विस्तार, सीमावर्ती क्षेत्रमा अत्याधुनिक डिपो निर्माण र नियमित आपूर्ति सुनिश्चितताको विषयमा सहमति हुने आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। नेपालले भारतसँग वार्षिक 2.5 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ खरिद गर्दछ।
स्थानीय तह निर्वाचनका लागि 77वटै जिल्लामा म्यादी प्रहरी छनौट गर्ने क्रम जारी छ। अधिकांश जिल्लामा जिल्ला प्रहरी कार्यालयभित्रै म्यादी प्रहरी छनौट प्रक्रिया चलिरहेको छ। तर रुकुम पश्चिममा भने खुला ठाउँको अभावमा विमानस्थलमै म्यादी प्रहरी छनौट गतिविधि सञ्चालन गरिएको छ। रुकुम पश्चिमको सदरमुकाम खलङ्गा नजिकै रहेको सल्ले विमानस्थल बिहिबारदेखि निकै भरिभराउ छ। नेपाल एयरलाइन्सले बिहिबार बिहान काठमाडौँबाट रुकुम हुँदै नेपालगञ्ज उडान भरे लगतै यहाँ म्यादी प्रहरीको छनौटका गतिविधि सञ्चालन भएका छन्। बिहिबार शारीरिक परीक्षण र शुक्रबार लिखित परीक्षा विमानस्थलमै भएको हो। जिल्लामा फराकिलो ठाउँ नहुँदा विमानस्थल रोज्नु परेको हो। अर्को विकल्प नरहेको हुँदा हामीले यहाँ लिखित परीक्षाको परीक्षा लिन गइरहेका छौँ। सुरक्षाका दृष्टिले संवेदनशील मानिएको विमानस्थलमा यस्ता काम गर्नु उपयुक्त त होइन नै, सँगसँगै कालोपत्रे गरिएको ठाउँमा शारीरिक तन्दुरुस्तीका गतिविधिमा भाग लिन कठिन पनि हुन्छ। आगामी दिनमा यस्ता गतिविधि गर्दा वैकल्पिक स्थानको खोजी गर्ने सरकारवालाको जवाब छ। परीक्षालाई पनि मर्यादित रूपमा व्यवस्थित गर्नको लागि र सबै किसिमका सुरक्षा चुनौतीहरूलाई व्यवस्थापन गर्नको लागि कठिनै भएको अवस्था छ र आउँदा दिनहरूमा पनि यसलाई चाहिँ विशेष गरेर अहिले चाहिँ स्थानीय सरकारहरूको रूपमा चाहिँ स्थानीय तहले काम गरेको सन्दर्भमा स्थानीय तहले विशेष गरी ध्यान दिएर यस्तो ठुलो खुला ठाउँको व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। जिल्ला सदरमुकाममा म्यादी प्रहरी छनौटका लागि विमानस्थल बाहेकको विकल्प नहुनु दुःखद हो। खेल मैदान र खुल्ला स्थान निर्माणमा ठूलो रकम खर्चिएका स्थानीय, प्रदेश र संघीय सरकारले गरेको लगानीले प्रतिफल दिन नसक्नुको परिणाम नै हो विमानस्थलमा म्यादी प्रहरी छनौट। यसतर्फ कसले कहिले सोच्ने? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टोनी उराको उत्कृष्ट प्रदर्शनमा पपुवा न्युगिनीले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा पहिलो जित हात पारेको छ। उसले मलेसियालाई 8 विकेटले हराउँदै फाइनल पुग्ने सम्भावना पनि कायमै राखेको छ। टियु मैदान कीर्तिपुरमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रनको विशाल योगफल बनाएको थियो। तेस्रो विकेटका लागि कप्तान अहमद फैज र शहीद अजिजले 110 रनको उत्कृष्ट साझेदारी गरे। अजिजले 35 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 64 रनको अर्धशतकीय पारी खेले। फैजले 43 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 63 रन बनाए। त्यसअघि जुबाइदीले 43 तथा बिरनदीप सिंहले 10 रन बनाएका थिए। मोहम्मद आमिरले 8 रन थपे। काबुआ मोरियाले 4 विकेट दिए। जवाफमा उत्रिएको पपुवा न्युगिनीले 17.5 ओभरमा मात्र 2 विकेट गुमाएर विशाल लक्ष्य भेटायो। यो फर्मेटमा पपुवा न्युगिनीले भेटाएको यो अहिलेसम्मकै ठूलो योगफल हो। लेगासियाका पहिलो ओभरको पहिलो बलमा नै गोल्डन डकआउट भएका थिए। दोस्रो विकेटका लागि चार्ल्स अमिनीले कप्तान आसाद भालासँग मिलेर 62 रनको साझेदारी गरे। टोनी उराले भालासँग मिलेर 137 रनको साझेदारी गर्दै विशाल योगफल भेटाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उराले 10 छक्का र 2 चौकाको मद्दतमा मात्र 34 बलमा आक्रामक ब्याटिङ गरी अभिजित 86 रन बनाए। आसाद भाला 74 रनमा अभिजित रहे। यो जितपछि 2 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लेको छ। समान अङ्क भए पनि मलेसिया रन रेटका आधारमा तेस्रो स्थानमा छरेको छ। यदि भोलि मलेसियाले घरेलु टोलीसँग पराजय बेहोरे पपुवा न्युगिनी फाइनलमा पुग्नेछ। यदि नेपालले हार बेहोरे मलेसिया अघिल्लो चरणमा पुग्नेछ। नेपाल लगातार 3 जित हात पार्दै यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। ए डिभिजन क्लब मनाङ मर्स्याङ्दी दोस्रो पटक दमक गोल्ड कपको च्याम्पियन बनेको छ। मनाङले आज चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराउँदै सिजनको दोस्रो उपाधि समेत उचालेको छ। दमक स्थित प्रस्तावित मदन भण्डारी रङ्गशालामा भएको फाइनलको पहिलो हाफमा कुनै पनि गोल भएन। ओलाले हाफिजले 59औं मिनेटमा गोलको डेडलक तोडे। त्यसको 8 मिनेटपछि शिशिर लेखीले अग्रतालाई दोब्बर बनाए। जवाबमा पुलिसले प्रतिक्रिया जनाउन नसक्दा मनाङ विजयी भएको हो। च्याम्पियन मनाङले उपाधिसहित नगद 13,11,000 रुपियाँ जितेको छ। पुलिसले भने 6,11,000 रुपियाँमा चित्त बुझाएको छ। विधागत रूपमा उत्कृष्ट खेलाडीको पुरस्कारमा पनि मनाङकै खेलाडीको वर्चस्व रह्यो। मनाङलाई फाइनलमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका पूजन उपरकोटी सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 1 थान मोटरसाइकल प्राप्त गरे। मनाङका विशाल सुनार उत्कृष्ट गोलरक्षक, उत्कृष्ट मिडफिल्डर शिशिर लेखी, सर्वाधिक गोलकर्ता ओलाले हाफिज र उत्कृष्ट प्रशिक्षक राजेन्द्र तामाङ घोषित भए। पुलिसका अञ्जन राई उत्कृष्ट डिफेन्डर र निरकुमार राई उत्कृष्ट स्ट्राइकर घोषित भए। उनीहरूले जनै 21,000 रुपियाँ प्राप्त गरेका छन्। फेयर प्ले टिमको अवार्ड गोर्खा बोइज रूपन्देहीले जितेको छ। प्रथम प्रधान सेनापति अन्तर्राष्ट्रिय हाई अल्टिट्युड ट्राई एडभेन्चर प्रतियोगिता आगामी जेठको दोस्रो साता हुने भएको छ। काठमाडौँमा आज एक कार्यक्रम गरी आयोजक नेपाल आर्मीले प्रतियोगिता जेठ 9 गते जोमसोममा हुने बताएको हो। प्रतियोगितामा
सहभागी टोलीले 100 मिटर क्लाइम्बिङ, 4.75 किलोमिटर ट्रेल रनिङ, 15.35 किलोमिटर साइक्लिङ गरी कुल 20.2 किलोमिटर दूरी पुरा गर्नुपर्नेछ। प्रतियोगितामा 15 घरेलु टोली र 10 विभिन्न देशका सैनिक टिमले प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। त्यसपछि काठमाडौँ उपत्यकामा आज सांस्कृतिक पर्व घोडे जात्रा मनाइएको छ। घोडे जात्राकै अवसरमा नेपाली सेनाले टुनिखेल स्थित सैनिक मञ्चमा अश्वकला प्रदर्शन गरेको छ। जाँदा जाँदै घोडा र घोडचढीका यी विविध प्रदर्शनहरू हामी तपाईलाई छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। विशिष्ट The bars laid will be crossed by the riders of Nepal cavalry. 6 बार तथा रेन्फी जम्पमा सहभागीहरू हुनुहुन्छ। खुद्दा सबिन कुमार पोखरेल कला प्रदर्शन गर्दै हुनुहुन्छ भने मञ्चको अगाडि प्रदर्शन भइरहेको हल्टिङमा सहभागीहरू हुनुहुन्छ। खुद्दा सबिन कुमार पोखरेल घोडा डोल्पा